नमस्कार। सामाजिक क्षेत्र राष्ट्रिय गौरव आजको प्राथमिकता समृद्धि र सुखको लागि सामाजिक रूपान्तरण र उद्यमशीलता भन्ने मूल नाराका साथ मनाउन लागिएको 41औं सामाजिक सेवा दिवसको अवसरमा शुभकामना व्यक्त गर्दछौं। को कार्यक्रममा म्याग्दी जिल्लामा सामाजिक संस्थामा जिम्मेवारी निभाएका सामाजिक सेवा भावना भएका मनकारी म्याग्देलीहरू संग र जिल्लाका जनप्रतिनिधिहरूको विचार राखिएको छ। अबको क्रममा हामी राख्दछौं। सामाजिक क्षेत्र राष्ट्रिय गौरव आजको प्राथमिकता समृद्धि र सुखको लागि सामाजिक रूपान्तरण र उद्यमशीलता भन्ने मूल नाराका साथ 41औं सामाजिक सेवा दिवस हामी देशव्यापी रूपमा र म्याग्दी जिल्लाको हकमा हामी विविध कार्यक्रम गरी असोजको 6 गतेदेखि 12 गतेसम्म चाहिँ मनाइरहेका छौं। त्यसै सन्दर्भमा म्याग्दी जिल्लाको सामाजिक क्षेत्र र सामाजिक सङ्घ संस्थाहरूको चाहिँ अवस्थाको विषयमा चाहिँ मैले केही कुराहरू चाहिँ राख्ने अनुमति चाहन्छु। सामाजिक सेवाको काम भनेको निस्वार्थ पवित्र भावले स्वार्थरहित हिसाबले समाजको सेवाको लागि समुदायका गरिब विपन्न र अति विपन्न परिवारहरूका लागि समुदायका लागि साझा हितका लागि चाहिँ गरिने स्वार्थरहित हिसाबले गरिने चाहिँ कामहरू नै रहनेछन्। र म्याग्दी जिल्लाको सन्दर्भमा हेर्दा हामीले विगतका वर्षहरूमा पनि गैर सरकारी संस्था महासङ्घले विभिन्न सरकार निकायवालाहरूसँग चाहिँ सहकार्य गरेर समन्वय गरेर चाहिँ कार्यक्रमहरू गरेका थियौँ। यसै सन्दर्भमा आज हामी म्याग्दी जिल्लाका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सामाजिक व्यक्तित्वहरू, मान्यज्यूहरू र यससँग चाहिँ सम्बन्ध राख्ने जुन हाम्रो 41औं सामाजिक सेवा दिवसको जुन नारा छ त्यससँग चाहिँ सम्बन्ध राख्ने सरोकार राख्ने व्यक्तित्वहरूसँग पनि हामीले छलफल तथा अन्तर्क्रिया र उहाँहरूको सामाजिक सङ्घ संस्थाहरूको सँगको चाहिँ सहकार्य समन्वय र आगामी दिनमा गरिने कार्यक्रमहरूको विषयमा पनि केही हामीले प्रतिबद्धता पनि पाएका छौँ। त्यसका लागि म्याग्दी जिल्लामा सामाजिक सेवाको क्षेत्रमा जुन हिसाबबाट चाहिँ हामी गैर सरकारी संस्थाहरू चाहिँ डोनरमुखी भएर दात्री निकायमा मात्र भर परेर गर्ने कार्यक्रमहरू चलाउने सङ्घ संस्थाहरू पनि चाहिँ छौँ र कतिपय आफ्नै खर्चबाट विभिन्न चाहिँ स्रोतहरूबाट चाहिँ बजेटहरू चाहिँ कलेक्सन गरेर समाज सेवाका लागि अति आपत परेका, अति विपन्न परेका, अति आवश्यकता भएको क्षेत्र शिक्षा, स्वास्थ्य, आय आर्जन लगायतका क्षेत्रहरूमा चाहिँ पैरवी एडभोकेसी गर्ने चाहिँ क्षेत्रहरूमा चाहिँ हामी सक्रिय रूपमा चाहिँ लागि परेका छौँ र आशा छ आगामी दिनमा यो जुन दिवसको जुन नारा छ हाम्रो राष्ट्रिय गौरव आजको प्राथमिकता समृद्धि र सुखको लागि सामाजिक रूपान्तरण र उद्यमशीलता हामी पक्कै पनि चाहिँ सामाजिक रूपान्तरणका लागि विगत वर्षदेखि गैर सरकारी संस्थासँग यो नागरिक अगुवाहरूको चाहिँ संस्था हो, सामाजिक अगुवाहरूको चाहिँ संस्था हो, साझा संस्था हो। यसले जिल्लाको विभिन्न 6वटै पालिकाहरूमा रहेका 2034 सामाजिक सङ्घ संस्था ऐन 2034 ऐन अनुसार चाहिँ त्यो मातहतमा रहेर चाहिँ दर्ता भएका विभिन्न सङ्घ संस्थाहरू, क्लबहरू, समूहहरूसँग चाहिँ सहकार्य गरेर सबैलाई एकजुट गरेर सबैको हातेमालो गरेर सबैसँग समन्वय गरेर समाजका विविध आवश्यकताहरूमा चाहिँ सामाजिक सकारात्मक सामाजिक रूपान्तरण गर्नका लागि गैर सरकारी संस्था महासङ्घ त्यो विषयमा चाहिँ प्रतिबद्ध छ र अहिले देशको जुन कोभिड-19ले पारेको असरले जुन किसिमको हामीले समुदायमा फिल्डमा कामहरू चाहिँ गर्न चाहिँ पाइरहेका छैनौँ र सँगसँगै जुन अहिले संविधान जारी भएदेखि संघीयताको चाहिँ जुन जनप्रतिनिधिहरू चाहिँ आइसकेपछि पनि हामीले अझै पनि 2034 सामाजिक सङ्घ संस्था 2034लाई नै मानेर चाहिँ अगाडि बढ्नु परेको हाम्रो बाध्यता र व्यवस्था छ। यो विषयमा सामाजिक ऐन छिट्टै आओस्। यसले हाम्रो गैर सरकारी संस्था महासङ्घ केन्द्रले, प्रदेशले र जिल्लाले गरेका सुझाव र सल्लाहहरूले चाहिँ समेटोस्। सरकारले सामाजिक संस्थाहरू चाहिँ गैर सरकारी संस्थाहरूलाई पनि एउटा छुट्टै हिसाबले हेरेर भन्दा पनि सहकार्य र हातेमालो गर्ने एउटा सहकार्य गर्ने निकायको रूपमा लिएर यसलाई चाहिँ सँगसँगै हातेमालो गरेर चाहिँ लैजाने विषयमा पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार पनि यो हिसाबबाट लागि परोस् र हामीलाई यो ऐन छिट्टै जारी गरेर विभिन्न चाहिँ 34 अनुसार दर्ता भएका उद्योग वाणिज्य सङ्घ, सामाजिक संस्थामा काम गर्ने भजन कीर्तन मण्डलीहरू चाहिँ एउटा धार्मिक उसलाई चाहिँ मात्रै
उजागर गर्ने हिसाबले चाहिँ दर्ता भएका चाहिँ हाम्रा धार्मिक आस्थाका चाहिँ सङ्घ संस्थाहरू, क्लबहरू, आमा समूहहरू र यसरी दात्री निकायबाट कार्यक्रम ल्याएर गर्ने चाहिँ सङ्घ संस्थाहरूको वर्गीकरण गरेर छिट्टै नै यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ सरकारले चाहिँ छिट्टै नै हामी सङ्घ संस्थाहरूलाई चाहिँ व्यवस्थित गरोस् भन्ने चाहिँ शुभेच्छा पनि व्यक्त गर्दछु। र हामी म्याग्दी जिल्लामा कदम, सङ्गम, मिलन, दात्री निकायबाट चाहिँ केही कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ जिल्लामा र अरू सङ्घ संस्थाहरू चाहिँ सँग पनि हातेमालो गरेर जुन यो नाराले चाहिँ हामीलाई चाहिँ सामाजिक रूपान्तरण र उद्यमशीलताको विषयमा चाहिँ जुन नारामा हामी चाहिँ छौँ यसैमा केन्द्रीकृत रहेर हामीले आगामी दिनमा चाहिँ समाजलाई सकारात्मक सामाजिक रूपान्तरण गर्दै उद्यमशीलतातिर चाहिँ उन्मुख गर्दै गरिब विपन्न समुदायलाई चाहिँ आय आर्जनको उन्मुख बनाउँदै उद्यमशीलताको विकास गरेर सामाजिक उद्यमशीलता मार्फत अहिले कोभिडले पारेको प्रभावकोलाई पनि चुनौतीका साथ चाहिँ हामी अगाडि बढ्नका लागि सबै सरकारवालाहरूसँग, स्थानीय तहहरूसँग, जनप्रतिनिधिहरूसँग, सबै यससँग सम्बद्ध सरोकार राख्ने सम्पूर्ण चाहिँ सामाजिक संस्थाहरूसँग चाहिँ हातेमालो गर्नका लागि गैर सरकारी संस्था, महासङ्घ, सङ्गम म्याग्दी र यसमा आबद्ध भएका सङ्घ संस्थाहरू चाहिँ हातेमालो गर्न यसको सामाजिक उद्यमशीलताको तर्फमा उन्मुख हुनका लागि चाहिँ हामी अभिप्रेत गर्दै र हामी पनि हातेमालो गर्नका लागि चाहिँ आतुर छौँ र सामाजिक क्षेत्रको हिसाबमा विगतमा कोभिड-19 विपद आदि क्षेत्रमा जिल्लामा सामाजिक सङ्घ संस्थाहरू, गैर सरकारी संस्था म्याग्दीमा आबद्ध भएका संस्थाहरू र आबद्ध नभएका सामाजिक संस्थाहरूले चाहिँ जुन किसिमको भूमिका निर्वाह गर्नुभयो कोभिड-19 र विपदकोलाई चाहिँ यसको प्रतिकार्यका लागि, योसँग जुझ्नका लागि, यससँग चाहिँ सामना गर्नका लागि त्यसका लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र गैर सरकारी संस्था महासङ्घको तर्फबाट चाहिँ हार्दिक आभार व्यक्त गर्दछु र यस दिवसको उपलक्ष्यमा म्याग्दी जिल्लावासी सम्पूर्ण चाहिँ नागरिकहरू, सङ्घ संस्थाहरू र देश विदेशभित्र रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा चाहिँ शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सामाजिक सेवा दिवस को उपलक्ष्यमा सम्पूर्ण सामाजिक क्षेत्रमा काम गर्नुहुने सामाजिक सङ्घ संस्थाहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी नेपालको वर्तमान राज्य प्रणालीमा सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। सामाजिक सङ्घ संस्थाहरूले सामाजिक जनचेतना, सशक्तिकरण, सामाजिक न्याय, समानता, समावेशिता लगायतका क्षेत्रमा अहिलेसम्म खेलेका भूमिकाहरू प्रशंसनीय रहेका छन् र यस सन्दर्भमा विशेष गरी अहिले चाहिँ म्याग्दी जिल्लामा सामाजिक सङ्घ संस्थाहरूको भूमिकालाई हामीले चाहिँ केलाउँदा हेर्दा विशेष गरिकन चाहिँ अहिले समाजको चाहिँ तल्लो तहसम्म सामाजिक सङ्घ संस्थाहरूले विभिन्न ढङ्गले आफूलाई चाहिँ सक्रिय बनाएको, परिचालन गरेको, महिला बालबालिकाका क्षेत्रमा, वातावरण, शिक्षा, स्वास्थ्यका क्षेत्रमा चाहिँ उहाँले चाहिँ निर्वाह गरेको भूमिका प्रशंसनीय नै छ। र अहिले चाहिँ मैले विशेष गरी चाहिँ सामाजिक सङ्घ संस्थाहरूले आफ्नो तर्फबाट खेल्ने भूमिकाहरूलाई अझ बढी परिष्कृत, परिमार्जित चाहिँ गर्न, अझ बढी त्यसलाई निरन्तरता दिन चाहिँ मेरो एउटा पृष्ठपोषण रहन्छ यस विषयमा। र विशेष गरी अब सामाजिक सङ्घ संस्थाहरूलाई अहिले जिल्ला प्रशासन कार्यालयको समन्वयमा, जिल्ला प्रशासन कार्यालयको चाहिँ सहकार्यमा पनि चाहिँ विभिन्न ढङ्गका डिजास्टर म्यानेजमेन्टका कामहरूमा, चाहिँ नागरिक सचेतनाका कामहरूमा, महिला र बालबालिकाको क्षेत्रमा चाहिँ बाल विवाह न्यूनीकरण लगायत लागू औषध चाहिँ निषेधका अभियानहरूमा उहाँहरूले चाहिँ आगामी दिनमा खेल्ने भूमिका पनि हामीले अपेक्षित गरेका छौँ। र यस जिल्लामा सामाजिक सङ्घ संस्थाहरूले आगामी दिनहरूमा पनि त्यही प्रकारको सक्रियताको हामीले अपेक्षा पनि गरेका छौँ। कोभिड-19 को सन्दर्भमा विशेष गरिकन अहिले सामाजिक सङ्घ संस्थाहरूले आफ्नो तर्फबाट विभिन्न ढङ्गको चाहिँ भलिन्टरी सहयोगहरू गरिरहनु भएको छ। विभिन्न चाहिँ तपाईको चाहिँ सामग्री, स्वास्थ्य सामग्रीहरूको सहयोग चाहिँ प्राप्त भइरहेको छ। जनचेतनाका कुराहरू चाहिँ सामाजिक सङ्घ संस्थाका तर्फबाट पनि आइरहेका छन्। यसले चाहिँ यो महामारी नियन्त्रणमा, कोभिड-19 को रोकथाममा पनि ठुलो सहयोग पुगेको हामीले चाहिँ पाएका छौँ। र अब विशेष गरी अब नयाँ आउने सामाजिक सङ्घ संस्थाको चाहिँ नियमन गर्ने चाहिँ जुन ऐन चाहिँ को प्रक्रिया चाहिँ अगाडि बढेको छ, त्यो ऐन आएपछि यो क्षेत्रलाई थप व्यवस्थित, थप चाहिँ परिमार्जित अथवा
समय सापेक्ष रूपमा चाहिँ सामाजिक संस्थाहरू चल्ने एउटा गाइडलाइन्स एउटा नीतिगत व्यवस्था चाहिँ का लागि पनि नयाँ चाहिँ ऐनको चाहिँ जुन प्रक्रिया अगाडि बढेको छ त्यो ऐन आएपछि यसले चाहिँ थप राम्रो चाहिँ एउटा भूमिका चाहिँ समाजमा स्थापित गर्नेछ भन्ने मलाई लाग्छ र विशेष गरिकन चाहिँ यो सरकारका चाहिँ को लक्ष्य हासिल गर्ने कुरामा सरकारको चाहिँ जनताको प्रतिको चाहिँ कल्याणकारी राज्य स्थापनाको अर्थात् चाहिँ जनताको समृद्धिको चाहिँ सरकारको जुन चाहना छ त्यसलाई पुरा गर्ने क्रममा नेपालमा विशेष गरी सरकारी क्षेत्र चाहिँ निजी क्षेत्र सहकारी क्षेत्रसँगै गैर सरकारी क्षेत्रको भूमिकालाई हामीले अत्यन्त चाहिँ उच्च रूपमा मूल्याङ्कन गर्नुपर्छ र सामाजिक क्षेत्रहरूले पनि आफूले गरेका चाहिँ भूमिकाहरू क्रियाकलापहरूलाई अझ बढी लामो समयसम्म निरन्तरता दिने त्यसलाई दिगोपना चाहिँ कायम गर्ने र त्यसको चाहिँ प्रभाव र असर समाजमा के कस्तो सकारात्मक परेको छ त्यहाँसम्मको भूमिकामा कन्टिन्युटी हुनुपर्छ। नीतिगत र कार्यक्रमगत स्थिरता पनि उहाँहरूको चाहिँ हकमा चाहिँ जरुरी देख्छु म र यस सन्दर्भमा आगामी दिनहरूमा सामाजिक सेवा दिवसले सबै सङ्घ संस्थाहरूलाई अझ समाजप्रति चाहिँ प्रतिबद्ध हुन सामाजिक रूपमा चाहिँ आफ्ना क्रियाकलापहरूलाई अझ परिणाममुखी तुल्याउन र समाजलाई एउटा चेतनाको दृष्टिकोणले सशक्तिकरणको दृष्टिकोणले र चाहिँ अन्य आयामहरूबाट समाजलाई समृद्धितर्फ लैजान चाहिँ अझ थप सक्रियताको चाहिँ एउटा भूमिका निर्वाह गर्न सकोस्। सामाजिक सेवा दिवसको अवसरमा सम्पूर्ण सङ्घ संस्थाहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सामाजिक सेवा दिवसको सन्दर्भमा भन्नुपर्दाखेरि अब हाम्रो जिल्लामा यो सामाजिक सङ्घ संस्थाहरूको भूमिका अत्यन्त प्रभावकारी रहेको चाहिँ हामीलाई महसुस भएको छ। खास गरेर अब अहिले विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 र यही वर्षातको समयमा जिल्लाका विभिन्न चाहिँ भागहरूमा जुन चाहिँ बाढी पहिरोको कारणले चाहिँ उत्पन्न विपदको परिस्थितिमा जिल्लाका सामाजिक सङ्घ संस्थाहरूले अत्यन्त क्रियाशीलतापूर्वक उहाँहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ र विगतमा पनि हाम्रो जिल्लामा सामाजिक सङ्घ संस्थाहरूले विभिन्न क्षेत्रमा राहत उद्धारका कामहरूदेखि लिएर विभिन्न चाहिँ क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको कुरा हामी सबैलाई विदित जानकारी नै भएको विषय हो र जहाँसम्म लाग्छ अब यसलाई अझै थप प्रभावकारी बनाउनको निमित्त जिल्लाका सामाजिक सङ्घ संस्थाहरूले स्थानीय तहहरूसँग बढी सहकार्य गरेर अगाडि बढ्दाखेरि अझ यो बढी प्रभावकारी हुन्थ्यो जस्तो मलाई लाग्छ। र अब यस सन्दर्भमा खास गरेर हाम्रो जिल्लाका केही गाउँपालिकाका केही भूभागहरू केही चाहिँ वार्डहरू अत्यन्त विकट क्षेत्रमा छन्। खास गरेर अब हाम्रो जिल्ला हिमाली जिल्ला समेत घोषणा भएको सन्दर्भमा अलि माथिल्ला दूरदराजका चाहिँ बस्तीहरूमा सामाजिक सङ्घ संस्थाहरूको क्रियाशीलता थप बढाउनु पर्ने चाहिँ आवश्यकता देखिएको छ र हुन त हाम्रो जिल्लाका केही सामाजिक सङ्घ संस्थाहरूले धौलागिरी गाउँपालिकामा समेत आफ्ना चाहिँ विभिन्न गतिविधिहरू अगाडि बढाएर तपाईँको त्यहाँको चाहिँ जनतालाई विभिन्न क्षेत्रमा सेवा पुर्याउँदै आउनुभएको छ र समाज रूपान्तरणमा सामाजिक सङ्घ संस्थाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहँदै आएको छ भन्ने कुरा म यहाँ संक्षेपमा चाहिँ राख्न चाहन्छु र सँगसँगै अब यो सामाजिक सेवा दिवसको सन्दर्भमा यस दिवसको चाहिँ पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। 41औं सामाजिक सेवा दिवसको अवसरमा म जिल्ला प्रहरी कार्यालय म्याग्दीको तर्फबाट समाज सेवामा दिनरात लागिरहनुभएका समस्त सामाजिक सङ्घ संस्थाहरूप्रति र त्यस सामाजिक सङ्घ संस्थामा आबद्ध सम्पूर्ण पदाधिकारीहरू स्वयंसेवकहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी नेपाल प्रहरीको अपराध रोकथाम विपद व्यवस्थापन लगायतका सुरक्षा व्यवस्थापनका कार्यहरूमा म्याग्दी जिल्लामा मात्र नभएर देशभरमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यहाँहरू हामीसँग निरन्तर रूपमा आबद्ध हुनुभएको छ। यहाँहरूसँगको सहकार्यले गर्दाखेरि अपराध रोकथाम अनुसन्धान गर्न र हालैको परिस्थितिमा
म्याग्दी जिल्लामा विपद व्यवस्थापनका उद्धार, राहत र पुनर्स्थापनाका कार्यहरू नेपाल सरकारले अवलम्बन गरेका नीति अनुरूप सहज पनि हुँदै गएका छन् र हामीहरूले तत्काल राहत पुर्याउन पनि सफल भएका छौँ। यहाँहरूले दिनरात गरिरहनु भएको जुन खालको मेहनत छ, जुन खालको सहकार्य छ, त्यसको म हार्दिक सराहना गर्न चाहन्छु र आगामी दिनमा पनि समुदाय प्रहरी साझेदारी लगायत विभिन्न माध्यमहरूबाट सामाजिक सङ्घ संस्थाहरू र नेपाल प्रहरी र विशेष गरी यहाँको सन्दर्भमा चाहिँ जिल्ला प्रहरी कार्यालय म्याग्दीको बीचमा निरन्तर सहकार्य र साझेदारी हुने कुरामा प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु र विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू र सम्पूर्ण स्वयंसेवक साथीहरूमा आजको विशेष दिनले थप ऊर्जाशील भई लाग्नको लागि प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूको व्यक्तिगत, व्यावसायिक र सामाजिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। जय नेपाल। आफैमा यो अलि फरक खालको जिल्ला छ। यहाँ राज्य तहबाटै सबै काम हुन्छन् भन्ने भन्दा पनि समाजका मान्छेहरू आफै मिलेर पनि हाम्रो समाजमा भएका समस्याहरू र समाजमा देखिएका ती खालका समस्यालाई समाधान गर्न प्रयास गर्ने खालको उत्प्रेरित समाजका रूपमा म्याग्दी जिल्ला छ। यो विगतका पुस्ताहरूलेदेखि नै एक खालको ट्रेन्ड तल्लो पुस्ता, हाम्रो पुस्ता, हामीभन्दा पछिल्लो पुस्तामा पनि त्यो आइपुगेको छ। त्यसैले सामाजिक काम कर्तव्यहरूमा राज्यको तहलाई मात्रै भन्नुपर्छ, पर्खिनुपर्छ भन्ने म्याग्दीमा छैनन्। म्याग्दीका सडकहरू हेरौँ, म्याग्दीका वन जङ्गल संरक्षणका कुरा हेरौँ, म्याग्दीका अन्य स्कुल होला, सामुदायिक स्वास्थ्य संस्थाहरू निर्माणका कुराहरू होलान्, यी कुरामा म्याग्दीको समाज चाहिँ अगाडि छ। जुन विदेशमा बसेका मानिसहरूको सहयोगबाट होस् अथवा स्वदेशमा बसेका मानिसहरूको अभ्यासबाट होस्, धेरै पहिलेदेखि कामहरू हुँदै गरेको म्याग्दीमा पाइन्छ। अब स्थानीय तह नै बलियो भइसकेका छैनन्। स्थानीय तहहरू आफैमा म एक्लै पनि काम गर्न सक्छु भन्ने खालको अथवा स्थानीय तहलाई दिएका क्षेत्राधिकारभित्र बसेर आफूले काम गर्न सक्ने खालको स्थानीय तह पनि बनिसकेको होइन कि स्थानीय तह नै आफै बलियो हुन आवश्यक छ। त्यसैले पनि यो बेलामा सामाजिक सङ्घ संस्थाहरू स्थानीय तहका लागि अपरिहार्य छन्। स्थानीय तहका लागि सामाजिक संस्थाहरू सहयोगी संस्थाका रूपमा कार्यरत हुन आवश्यक छ। तर स्थानीय तहका मान्छेहरूले आफूलाई अलिक फरक सोचेर अथवा म अथवा हाम्रो समूह मात्रै अब यो सामाजिक काम कर्तव्य, राज्यले निर्दिष्ट गरेका काम कर्तव्य अथवा विकासका बजेटहरू मैले मात्रै गर्ने हो भन्ने तहमा हिँड्यो भने विकास हुन पनि सम्भव छैन। किनभने समाज आफैमा विकासको एउटा आधार समाज हो। सामाजिक पक्ष तयार भयो भने मात्रै विकासले दिगो हुन्छ, दिगो विकासमा जान सकिन्छ। त्यसैले स्थानीय तहले सकेर नसकेर, जानेर नजानेर जबरजस्ती समाजलाई, स्थानीय सामाजिक सङ्घ संस्थालाई सँगै लान सकेनन् भने उहाँहरूले गरेको काम दिगो बढ्दैन। अब भएको छैन भने पनि अब चाहिँ स्थानीय रूपमा रहेका समाजलाई सँगसँगै हिँडालेर लगेर जान आवश्यक छ। त्यो भौतिक विकास होस्, मानवीय विकास होस्, सामाजिक विकास होस् अथवा जनशक्तिको कुनै पनि खालका विकासमा दिगो बनाउनको लागि स्थानीय तह र स्थानीय समाज मिल्न आवश्यक छ, मिलेर जान आवश्यक छ। हामी अहिले 41औं सामाजिक सेवा दिवसको मेरो छौँमा छौँ। सम्पूर्ण सामाजिक संस्थाहरूलाई यो दिवसको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सामाजिक राज्यले मात्रै सबै काम गर्न नसक्ने भएको कारणले सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, समाजमा रहेका सामाजिक जुन उत्तरदायित्व निर्वाह गर्नुपर्ने घटकहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर अहिले नेपालमा फर्किनुभएका, अझै हाम्रो हकमा म्याग्दीमा फर्किनुभएका करिब 1000 जना म्याग्दीलीहरू आउनुभएको छ तेस्रो मुलुक र भारतबाट। उहाँहरूलाई अहिले केही समय त उहाँहरू विश्राममा हुनुहुन्छ, आराममा हुनुहुन्छ। तर हामी उहाँहरूलाई कृषिमा पनि अझ अर्थोपार्जन गर्ने गरी कृषिमा अथवा पुँजी निर्माण गर्ने कृषिमा लगाउन सक्यो भने, जीविकोपार्जनको कृषि भन्दा पनि पुँजी नै निर्माण गर्ने कृषिमा उहाँहरूलाई परिवर्तन गर्न सक्यो, उहाँहरूको श्रमलाई, उहाँको बानीलाई परिवर्तन गर्न सक्यो भने हामीलाई दिगो हुन्छ। यो हामीले कोभिडको 6 महिनाको अभ्यासमा पनि देख्यौँ। धेरै पेसा गर्ने मानिसहरू जो आफ्नो पेसा बन्द गरेर बस्नुभयो र उहाँहरूले पुँजी चलायमान नै भएन, पैसा चलाउने, पैसा देख्ने, तिर्ने, लिने पनि काम गर्न पाउनु भएन। तर कृषिमा काम गरिरहेका धेरै उद्यमीहरू पैसा लिने दिने काममा दिनदिनै थोरै होला धेरै होला सहभागी नै भइरहनु भयो। यसले विपदमा पनि, अप्ठ्यारो पर्दा पनि साथ दिने उद्योग भनेको कृषि रहेछ। त्यसैले कृषि उद्योगमा उहाँहरूलाई सिप विकास गराउने र नगदेतर्फ कन्भर्ट गर्न सक्ने, उहाँहरू जीविकोपार्जन गर्ने, आफूलाई खाने, आफूलाई बन्दोबस्ती गर्ने मात्रै नभइकन नगदेतर्फ लगेर पैसा पनि त्यसले आम्दानी गर्न सकिन्छ र कम लगानीमा पैसा बचत गर्न सकिन्छ भन्नेतर्फ सामाजिक संस्थाहरूले अब ध्यान दिन ढिला गर्न हुन्न कि, यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सबैलाई नमस्कार। आज मिति 2077 साल आश्विन 6 गते मङ्गलबार 41औं सामाजिक दिवसको शुभ अवसर पारेर सम्पूर्ण
स्वदेश तथा विदेशमा रहनुहुने महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै म्याग्दी जिल्लामा अवस्थित ओम कुमारी शान्ति कोषको अध्यक्षको नाताले ओम कुमारी शान्ति कोषले म्याग्दी जिल्लामा खेलेका र गरेका गतिविधिको बारेमा केही शब्द राख्ने अनुमति चाहन्छु। ओम कुमारी शान्ति कोष 2071 सालमा स्थापना भएको हो। यो ओम कुमारी खुन बचाउ अभियानको 13 लाख रकम मध्येबाट हामीले सुरु गरेर यो संस्थालाई विधिवत रूपमा 2071 सालमा स्थापना गरेर आर्थिक अवस्थाकै कारणले कुनै पनि म्याग्दीलेहरूको जीवन मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यले हामीले यो संस्थाको स्थापना गरेका हौँ र यो संस्थामा हाल 800 जना आजीवन सदस्य रहेका छन् र 8 वटा संरक्षित संस्था रहेको छ र 28 जना संरक्षित सदस्य रहनुभएको जानकारी गराउन चाहन्छु। र यो संस्थाले हालसम्म म्याग्दी जिल्लाका करिब 200 बिरामीहरूलाई उपचारको माध्यमबाट र सहयोगको माध्यमबाट उहाँलाई स्वास्थ्य लाभ गरेको कामना गरेको पनि मैले यहाँहरूसँग जानकारी गराउँदै यो संस्थाले आगामी दिनहरूमा 2 करोड अक्षय कोष राखेर जो सहजै हस्पिटलसम्म पहुँच नपुग्ने आर्थिक अवस्थाकै कारणले चाहिँ सहजै उपचार गर्न नसकेका म्याग्दीलेहरूलाई यो संस्थाले उपचार गराउने र उहाँहरूको चाहिँ स्वास्थ्य लाभ गराउने काममा हामी तल्लिन्छौँ। यो अहिले हाम्रो 13 जनाको कार्य समिति छ र हामी विभिन्न अभियानमा स्वदेश तथा विदेशमा हामी यो विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छौँ। यो स्वदेश तथा विदेशमा अभियान हामीले सञ्चालन गरिराख्दाखेरि म्याग्दीमा जन्मनुहुने र प्रवासलाई कर्मठलो बनाउनु हुने सरले दाजुभाइ तथा दिदीबहिनीहरूले यो संस्थालाई एकदम हृदयदेखि नै माया गरेर आजसम्म लगभग हामीसँग नगद 1 करोड र कमिटमेन्ट रकम 1 करोड रहेको पनि म जानकारी गराउँछु र निकट भविष्यमा हामीले 2 करोड अक्षयको घोषणा गर्ने लक्ष्यका साथ यो संस्थालाई अगाडि बढाइरहेको पनि यहाँहरू समक्ष जानकारी गराउँदै पुनः यो संस्थामा हजुरहरू पनि जोडिनको लागि मेरो व्यक्तिगत तर्फबाट र ओम कुमारी शान्तिको परिवारको तर्फबाट हजुरहरूलाई अनुरोध गर्दछौँ र यो संस्थामा आबद्धताको लागि आजीवन सदस्य आबद्धताको लागि 11,111 रुपियाँ, संरक्षक सदस्यको लागि 2 लाख रुपियाँ र संस्थागत संरक्षक सदस्यको लागि 3 लाख रुपियाँ रहेर हामीले यो संस्थालाई सहयोग गर्न सक्नुहुनेछ। यो संस्था बिल्कुल सामाजिक संस्था हो। यहाँ कुनै जातीय लिङ्गे कुनै राजनीति त्यस्तो कुनै भेदभाव हुँदैन। यो बिल्कुल जो चाहिँ सहजै आर्थिक अवस्था कमजोर भएका म्याग्दीलेहरूलाई हस्पिटलसम्म पुर्याउने ध्येयका साथ स्थापना भएको भएर यो आफूले सक्दो सहयोग गरिदिनुको लागि अनुरोध गर्दै पुनः यो 41औं सामाजिक दिवस अवसर पारेर सम्पूर्ण स्वदेश तथा विदेशमा रहने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउँदै मेरो शब्द यहीँ अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार। म्याग्दी सामाजिक क्षेत्रमा वास्तवमा भन्ने हो भने राम्रै पहिचान बनाएका मान्छेहरूको जिल्ला हो। अब यसको राष्ट्रिय रूपमा कति अब चर्चा भएको छ त्यो एउटा पक्ष होला। महावीर जस्ता अभियन्ताहरू पनि हामीसँग छन्। अब हामीसँग भर्खरै पुरस्कृत हुने राष्ट्रपति सम्मानित हुने सङ्ख्या पनि अब 4-5 जना आएको परेको छ। नियमित रूपमा आफ्नो काम गर्ने कुरो त आफ्नो ठाउँमा अब सामाजिक सङ्घ संस्था यो क्षेत्रमा लागेका व्यक्तिहरूले गर्ने कुरो एउटा भइहाल्यो। अहिले भर्खरैको यो तपाईँ बाढी पहिरोमा परेकालाई हेर्नुहुन्छ भने पनि यो एकिन डेटा त मसँग छैन, तर टोटल जोड्ने हो भने सरकारी क्षेत्रबाट आएको टोटल एमाउन्टभन्दा व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थाहरू मार्फत कलेक्सन गरेको सहयोग ठुलो छ। यसले गर्दा म्याग्दी वास्तवमा अलि मनकारीहरू सेवाकारीहरूकै जिल्लाको रूपमा पर्छ भन्ने लाग्छ मलाई। हामीले अहिले बेहोरेको यो 2टा समस्या, एउटा त कोभिडको र अर्को बाढी पहिरोको, हामी भर्खर वर्षा सकिएको अवस्था छ। यसमा सबैभन्दा महत्त्वपूर्ण स्थानीय रूपमा रोल स्थानीय तहको रह्यो। संविधानमा त यो स्थानीय तहलाई जुन स्थिर सरकार एक खालको अपरिवर्तित 5 वर्ष सरकार जुन बनाइएको थियो,
यसको प्रयोग अहिले वास्तवमा भएको छ। हामी प्रदेश र केन्द्रलाई बिचमा विघटन पनि हुन सक्ने तर स्थानीय तह चाहिँ विघटन हुन नसक्ने 5 वर्ष अविछिन्न राख्ने गरी जुन खालको बनाएका थियौँ त्यसको वास्तवमा अहिले असर देखिएको छ। केन्द्रले प्रदेशले निर्वाह गर्नुपर्ने आफ्नो भूमिका राम्रैसँग निर्वाह गरेको भए पनि जनताको नजिकमा दूरीको हिसाबले सबभन्दा नजिक रहेको सत्ता भनेको स्थानीय सत्ता नै भएको हुनाले यसको भूमिका अहिले वास्तवमा प्रभावकारी पनि देखिएको छ र आगामी दिनहरूमा पनि यसको केही ढाँचागत व्यवस्थापनहरू गर्नुपर्ने मिलाउनु पर्ने देख्छु मैले। अब अहिले जिल्ला दैवप्रको उद्धार समिति जिल्लामा छ, यस्ता विपदमा त्यही संरचनालाई प्रयोग गरिएको छ। उसँग खासै आफूसँग साधन स्रोत त्यस्तो बजेट हुँदैन, यो समन्वय गाडी बढी जस्तो मात्रै भएको छ। अब स्थानीय तहमा नै यसको एउटा इकाइ बनाउने र स्थानीय तहहरूले यस्ता आपद विपदका निम्ति त्यस्ता कोषहरू त्यस्ता समितिहरू स्थानीय तहमा संस्थागत गर्ने र त्यसलाई साधन स्रोत सम्पन्न बनाएर राख्ने काममा अब आगामी दिनमा चाहिँ ध्यान दिनुपर्छ। अब सामाजिक अभियन्ता हुनेको पहिलो शर्त भनेको मान्छे दिलदेखि आफू समर्पित भएर लाग्ने हो। अन्तर हृदयदेखि समर्पित भएका त्यो सेवाको भावनाले सल्किएका मान्छेहरूले गर्ने क्रियाकलाप नै वास्तवमा सामाजिक सेवाका गतिविधिहरू हुन्। त्यसरी लागेका मानिसहरू जो विभिन्न क्षेत्रमा समर्पित ढङ्गले लागेका छन् उनीहरूलाई प्रमोट गर्ने, उनीहरूलाई प्रोत्साहन गर्नका निम्ति चाहे प्रोत्साहित गर्ने होस्, चाहे उनीहरूले ल्याएका टिपिकल खालका कार्यक्रमलाई बजेट दिएर सहयोग गर्ने होस्, चाहे समन्वय गर्ने कुरामा उनीहरूलाई सहयोग गर्ने कुरा होस्, चाहे उनीहरूले गरिरहेको त्यस्ता चिजहरूलाई मार्केटमा लैजानका निम्ति सहजीकरण गरिदिने होस्, चाहे त्यस्ता कामका निम्ति अब स्थानीय प्रदेश स्थानीय तहमा कुनै नीतिगत रूपमा कुनै व्यवस्था गर्दाखेरि सजिलो हुने छ भने नीतिगत व्यवस्था गरिदिने कुरा होस्, यस्ता कुराहरूमा सबैले सक्दो सहयोग गर्ने हो। तर अभियन्ताहरू भनेको वास्तवमा दिलदेखि आफै प्रमोट भएर लाग्ने हो। दिलदेखि सल्किएका मान्छेले मात्रै केही काम गर्न सक्छन्। पहिलो त म यहाँलाई धन्यवाद दिन्छु, खास गरी एनजिओ फेडरेसन म्याग्दी अब यसको कोअर्डिनेसन गरेर हुनाले दिपक भाइ, यहाँहरूको सङ्गम लगायत यहाँको म्याग्दी जिल्लामा क्रियाशील सबै गैर सरकारी संस्थामा क्रियाशील सबै सहकर्मीहरू सबैलाई यो 1 हप्ते कार्यक्रम जुन छ यसलाई राम्रो गरी पूर्ण रूपमा चाहिँ सफल गर्न सक्नुहोस्, यसका लागि म दिलदेखि यहाँलाई शुभकामना दिन चाहन्छु। यो साप्ताहिक कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु र यहाँहरूले चाल्ने पाइलामा यस्ता सामाजिक सेवाका क्षेत्रमा गर्ने कामहरूमा हामीले निर्वाह गर्नुपर्ने कहीँ भूमिका रहेछन् भने त्यो कुरामा ठोस ढङ्गले सुझाव आओस्, हामी दिलदेखि फेरि सहयोग गर्न पनि तयार छौँ। धन्यवाद। समग्र म्याग्दी जिल्लाकै कुरा गर्नुपर्दा म विगत 12-14 वर्षदेखिबाट म्याग्दीमा निरन्तर रूपमा सामाजिक हिसाबमा लागेको छु र म्याग्दीमा विभिन्न खालका चाहिँ अप्ठ्यारा पर्दा सामाजिक क्षेत्रमा काम गर्ने अभियन्ताहरू धेरै हुनुहुन्छ र म्याग्दीका जनताले पाउनुपर्ने सुविधा र म्याग्दीका जनताहरूले पाउनुपर्ने उपचारका कुरादेखि हर कुरामा म्याग्दीका जनताहरूको चाहिँ म्याग्दीका अभियन्ताहरूको चाहिँ सक्रियता चाहिँ एकदमै निकै राम्रो देखेको छु र म एकदम उत्साहित छु। म पनि त्यही क्षेत्रमा अहिले लामो समयदेखिबाट यही क्षेत्रमा म निरन्तर लागिरहेको छु। मलाई के लागिरहेछ भने कोभिड-19 भन्दा अगाडिदेखिबाट म निरन्तर यस्तो क्षेत्रमा लागिरहेको छु र कोभिड-19मा जुन खालको चाहिँ समस्या देखियो जिल्लामा, म आफै स्वयं कोभिड-19 को रोकथामको लागि म विभिन्न क्षेत्रमा यहाँदेखि दरबाङ यहाँदेखि तातोपानी बजार क्षेत्रमा म निरन्तर लागेँ र सुरक्षाकर्मीदेखि लिएर सारा चाहिँ तपाईँको स्वास्थ्यकर्मी लगायतका सेवकहरूसँग चाहिँ नजिक बसेर काम गर्न पाइयो र म्याग्दीमा जुन खालको एउटा अहिले वातावरण बनेको छ, म्याग्दी अहिले चाहिँ कोभिड-19 मुक्त जिल्ला भएको छ र हामी समग्र रूपमा मिलेर काम गऱ्यौँ र यो खालको चाहिँ अहिले चाहिँ रिजल्ट आएको छ। र अर्को यसमा के जोड्यो भने डिजास्टरको विषयमा जुन विपद म्याग्दीमा भयो र म एकदमै अहिले मलाई एकदम के खुसी लागिरहेको छ भने हाम्रो कारणले धेरै मान्छेहरूको चाहिँ धेरै उसको चाहिँ ज्यान धनको चाहिँ ठुलो क्षति हुनबाट पनि केही हामी चाहिँ लागि पर्यौँ। विभिन्न ठाउँमा चाहिँ उद्धार गर्नेदेखि लिएर विभिन्न चाहिँ त्यहाँ जुन पहिरोमा परेका पीडितहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ लाने मौका मिल्यो र उहाँहरूलाई चाहिँ उपचार गर्ने मौका मिल्यो र म्याग्दीका सङ्घ संस्थाहरू सम्पूर्ण सङ्घ संस्थाहरू जसरी लागेर चाहिँ कोभिड-19 र डिजास्टरमा लाग्नुभयो र सम्पूर्ण म्याग्दीवासीहरूप्रति म एकदमै खुसी छु र मेरो निरन्तरता म अहिले स्वयं गङ्गाजीसी फाउन्डेसनको अध्यक्ष भएर नै यसमा अलि अझै थप काम गर्ने तरिकाले योजना बनाएर अगाडि आएको छु र म्याग्दीमा पर्ने अप्ठ्यारामा कुनै पनि अप्ठ्यारामा दुखी गरिब विभिन्न चाहिँ रोगीहरूको उपचारका लागि म निरन्तर चाहिँ यसको चाहिँ यो गङ्गाजीसी फाउन्डेसनसँगै जोडेर विभिन्न सङ्घ संस्थाहरूसँग जोडेर काम गर्ने गरी म अगाडि बढेको छु। 41औं सामाजिक सेवा दिवसको उपलक्ष्यमा
विभिन्न देश विदेशमा बस्ने नेपालीहरूले म्याग्दीमा अप्ठ्यारा पर्दा र दुःख पर्दा जसरी चाहिँ एक्टिभ भएर लाग्नुभएछ अझै थप लाग्नुहुनेछ भन्ने देश विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु र अझै म्याग्दी जिल्लालाई अप्ठ्यारोमा चाहिँ सहकार्य गरी मलम लगाउनका लागि पनि सहयोगको लागि चाहिँ सहयोग गरिदिनको लागि नै हार्दिक यो अभियान चाहिँ निरन्तर होस्, सङ्घ संस्था अगाडि बढुन् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। विशेष त अब म्याग्दी जिल्ला नेपालका 77वटा जिल्लाहरूमध्ये सबभन्दा सामाजिक क्षेत्रमा अग्रणी जिल्ला हो भनेर परिचित छ विश्व सामु पनि र नेपालको सन्दर्भमा पनि एउटा परिचित जिल्ला हो। यहाँ भावनात्मक र सामाजिक रूपमा चाहे विदेश हुन्, चाहे नेपालमा हुन्, चाहे युवा हुन्, चाहे प्रौढ हुन्, चाहे महिला हुन्, ती सबै सामाजिक क्षेत्रमा क्रियाशील रहेको र एक अर्कालाई सहयोग गर्ने भावनाको विकास भएको र संस्कार भएको जिल्लाको रूपमा पनि यो जिल्ला चिनिन्छ। अझ विशेष त अब यहाँका आर्यहरू र अनार्यहरू अथवा जनजातिहरू र ब्राह्मण क्षेत्रहरूको जुन बस्तीहरू छन् ती बस्तीहरूमा विशेष त अझ जनजातिहरूका बस्तीहरूमा त्यो अझ प्रबल रूपमा विकास निर्माणदेखि अनि त्यसपछि त्यहाँको सहयोगदेखि सबै क्षेत्रमा संस्कारका क्षेत्रमा पनि सकारात्मक तरिकाले अगाडि बढिरहेका छन्। तर यो पछिल्लो चरणमा आइसकेपछि अलिकति हामीले सामन्तवादलाई त अन्त गऱ्यौँ। सामन्तवादको अन्त भइसकेपछि र नेपालमा गणतन्त्रको स्थापना भइसकेपछि अलिकति यो आर्थिक क्षेत्रमा अथवा पुँजीको क्षेत्रमा राष्ट्रिय पुँजीलाई परिचालन गर्ने क्षेत्रमा अलि दलाल नोकरसा पुँजीवादी अर्थतन्त्र हाबी रहेको र दलाल पुँजीवादी अर्थतन्त्रले बढी ओगटेको हुनाले राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा अलि पछाडि परेको हुनाले अलिक बाह्य प्रभाव बढी हो कि सामाजिक भन्दा पनि कमिसन दलाली गर्ने प्रवृत्तिको विकास अलि भएको हो कि सामाजिक क्षेत्रमा पनि भन्ने सङ्केतहरू अहिले देखेका छन्। तर ती सङ्केतहरूलाई निराकरण गर्न सकिन्छ भन्ने लाग्छ मलाई। र अब संविधानकै कुरा गर्नुभयो भने अहिलेको जतिको विश्वमा सबभन्दा उत्कृष्ट संविधान हामीले ठुलो प्रयत्नपछि 10 वर्षको प्रयत्न पछाडि गरेका छौँ र 5औं संविधान दिवस पनि हामी मनायौँ र संविधानले जो दिशानिर्देश हामीलाई गरेको थियो त्यो दिशानिर्देश गरी अनुसार त्यसलाई कार्यान्वयनको दिशामा अगाडि बढिरहेका छन्। त कार्यान्वयनमा कहिलेकाहीँ केही जटिलताहरू राष्ट्रिय रूपमा पनि र अन्तर्राष्ट्रिय रूपमा पनि केही जटिलताहरू पैदा भइरहेका छन् र हामीलाई जुन राज्य व्यवस्था हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि केही राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यो देख्नको निम्ति यो परिवेशलाई यो जो सङ्घीयतालाई नरुचाउने शक्तिहरू अलिकति सल्ब लागेको हो कि र यो संविधानका कार्यान्वयन गर्ने क्रममा हामी जो सत्तामा छौँ र हामी पनि अलि हृदयदेखि नै स्वीकार नगरेको हो कि हामीले पनि भन्ने किसिमका प्रवृत्तिहरूको पनि विकास भएको छ। तर त्यो प्रवृत्ति गौण छ, सारमा त्यो प्रवृत्ति हाबी छैन। त्यो भएको हुनाले यसलाई सशक्त रूपमा अगाडि लान सकिन्छ। संविधानले दिशानिर्देश गरे अनुसार नै संविधानलाई कार्यान्वयन गर्ने दिशामा जुन तरिकाले राज्य अगाडि बढिरहेको छ यही तरिकाले अगाडि बढिसकेपछि केही समयमा हामीले यो संविधान पूर्ण कार्यान्वयन गर्न सक्छौँ भन्ने पनि मलाई लागिरहेको छ। होइन, यहाँ सबभन्दा सकारात्मक पाटो नै त्यही हो। अहिले जो गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, पार्टीहरू र यहाँको शक्ति जो केन्द्रीकृत भएर चाहे त्यो केबिनेट को विरुद्ध होस् चाहे त्यो बाढी पहिरोको विरुद्ध होस् केन्द्रित भइसकेपछि अब कोरोनामा त हामी म्याग्दी जिल्लाले राम्रो सफलता प्राप्त गऱ्यौँ भन्ने मलाई लाग्छ। जिल्ला स्तरमै हामीले कोभिड-19 केन्द्रीकृत गरेर जब हामीले चैत्र 10 गते पहिलो बैठक बस्यो र पहिलो बैठक बसेपछि एउटा संयन्त्र निर्णय गऱ्यौँ। त्यो संयन्त्रलाई जो जिम्मा दियौँ त्यसले सबभन्दा ठुलो भूमिका निर्वाह गर्यो, जसलाई हामीले त्यो मैले इतिहासमा र सामाजिक क्षेत्रमा जो टिमलाई हामीले जिम्मा दिएका छौँ त्यो टिमको मैले बाहिर पनि प्रशंसा गरेको छु र भित्र आन्तरिक रूपमा उसले सशक्त रूपमा क्रियाशील गर्यो। मैले त अहिले सुनेको छु जस्तो सुरज भाइ केसीके भाइकै विषयमा पनि मैले बाहिर अहिले राष्ट्रपतिबाट एउटा पदक पनि प्राप्त गरेँ। म्याग्दी जिल्लामा यो कोरोनाको विरुद्धको 19 को विरुद्धको यो जुन अभियान थियो यो अभियानमा दिन रात नबनिकन सबै खटेर उहाँको टिम
र सबै समग्र जिल्ला प्रशासन राजनीतिक पार्टीहरू सबै केन्द्रित भएर त्यसलाई हामी हल गऱ्यौँ। अहिले भर्खरै मात्रै जानकारी पाएँ यसको नारा एकदम वैज्ञानिक ठोस र केन्द्रीकृत भएर आएको छ। यो नारालाई हामी केन्द्रीकृत गर्न सक्यौँ भने अझ समृद्ध नेपालको परिकल्पना गरिएको छ, अग्रगामी दिशाको परिकल्पना गरिएको छ। यहाँका गृह योजनाहरूका विषयमा विशेषतः अब त्यहाँ गृह योजनाहरूका विषयमा पनि त्यहाँ विशेष चासो राखिएको छ। तर हामीले बुझ्ने कुरो के हो भने अहिले हाम्रो देशको राष्ट्रिय अर्थतन्त्र कसरी अगाडि बढिरहेको छ, सब कुरा राष्ट्रिय अर्थतन्त्रले त्यसलाई अलिकति ध्यान दिन्छ। तर यसलाई कार्यान्वयन गर्नको निम्ति एउटा अलिकति बाधा यो दलाल नोकरसाह पुँजीवादी प्रवृत्ति हो कि पुँजीवादी अर्थतन्त्र हो कि भन्ने मलाई लागेको छ। यो दलाल नोकरसाह पुँजीवादी अर्थतन्त्रले हामीलाई कोही ब्रेक गर्छ कि समृद्धको निम्ति, पूर्वाधार निर्माणको निम्ति, त्यसपछि गृह योजनालाई अगाडि बढाउनको निम्ति, शान्ति समृद्धि कायम गर्नको निम्ति पनि अलिकति केही असर गर्छ कि भन्ने लागेको छ। त्यो भएको हुनाले हामी सबै नेपालीहरू सामाजिक दायित्वलाई, सामाजिक संस्कारलाई, सामाजिक परिवेशलाई अगाडि बढाउने क्रममा राष्ट्रिय अर्थतन्त्रलाई पनि ख्याल गरेर त्यो अर्थतन्त्रको अन्त गरेर राष्ट्रिय पुँजीको विकास नगरेसम्म जो समृद्धिको परिकल्पना जो गरिएको छ त्यो समृद्धिको परिकल्पना पुरा हुन सक्दैन। त्यो भएर राष्ट्रिय पुँजीको विकास गर्ने दायित्व पनि सामाजिक क्षेत्रबाटै निर्वाह गर्दाखेरि अझ बेस्ट हुन्छ कि भन्ने मलाई लागेको छ। र यो जुन 41औं सामाजिक दिवस जो मनाउने प्रयत्न भइरहेको छ यो सफलताका साथ टुङ्गियोस् र यसले सशक्त रूपमा भूमिका निर्वाह गरोस् भन्ने मैले अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार, म मुक्ति रोका मोना आइसीको कोषाध्यक्ष र मोना आइसी भन्नाले हाम्रो संसारभरि छरिएर रहेका म्याग्दीलेहरूको एउटा साझा संस्थालाई चाहिँ मोना आइसी भनिन्छ। मोनाको उद्देश्य भनेको प्रभावसँग रहेर बसेका म्याग्दीलेहरूको लाई हामीले चाहिँ एकीकृत गर्ने हेतुले हामीले चाहिँ यो मोनाको चाहिँ निर्माण गरेको हो। हामी मोनाको उद्देश्य भनेको हामी आफ्नो जिल्लाबाट बाहिरी देशमा गएर रहेका म्याग्दीलेहरूले सबै म्याग्दी जिल्लालाई कसरी समृद्धि र सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ खोलेको संस्था हो। यो नितान्त हाम्रो चाहिँ नन प्रफिट अर्गनाइजेसन हो। हामीले म्याग्दीलाई दुःख परेको बेलामा कसरी साथ दिन सकिन्छ र म्याग्दीमा परेको पीडाहरूमा हामी कसरी एकीकृत भएर अगाडि बस्न सकिन्छ भन्ने हिसाबले र व्यक्तिगत रूपमा गर्ने धेरै सहयोगहरू छन्। त्यसलाई पनि हामीले वनद्वार प्रणालीबाट एकले थुकी सुकी र सयले थुकी नरी भन्ने एउटा मूलनालाई लिएर हामीले चाहिँ म्याग्दी मोना आइसीको चाहिँ हामीले चाहिँ यसको निर्माण गरेका हौँ। मेरो व्यक्तिगत तर्फदेखि र मोना आइसीको तर्फदेखि यस सामाजिक सेवा दिवसको उपलक्ष्यमा शुभकामना भन्न चाहन्छु। साथै म्याग्दीली तथा गैर म्याग्दीली नेपालमा रहनुभएका र प्रवासमा रहनुभएका सम्पूर्ण नेपाली म्याग्दीमा रहेका इनर्जेटिक सङ्घ संस्थाहरू, जति पनि पोजिटिभ थिङ्किङ गर्नुहुने महानुभावहरू सम्पूर्णमा चाहिँ मोना आइसी र मेरो तर्फबाट सामाजिक सेवा दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र यस दिवसले चाहिँ हामीहरूलाई चाहिँ खुसीको वातावरण छाओस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद। सामाजिक क्षेत्र राष्ट्रिय गौरव आजका प्राथमिकता समृद्धि र सुखको लागि सामाजिक रूपान्तरण उद्यमशील नारा सहित 41औं सामाजिक सेवा दिवस मनाउने अहिले समाज कल्याण परिषद तथा महिला बाल बालिका मन्त्रालयले आयोजना गरेको छ र यसै सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधिमूलक एनजिओ फेडरेसन म्याग्दीको आयोजनामा जुन विभिन्न खालका कार्यक्रमहरू राखेर जुन कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रम मनाउने योजना बनाउनु भएको छ। सबैभन्दा पहिला म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र समाज सेवा भनेको आफैमा अत्यन्तै पवित्र काम हो। मन वचन कर्मलाई पवित्र राखेर मनैबाट समाजको लागि केही गर्नुपर्छ, आफ्नो लागि मात्रै बाँच्नु होइन
अरूको निम्ति पनि बाँच्नुपर्छ, अरूको निम्ति पनि केही गर्नुपर्छ भन्ने एउटा पवित्र भावना राखेर समाज सेवामा समर्पित भएर लाग्ने काम अत्यन्तै उत्कृष्ट पुण्य काम हो भन्ने मलाई लाग्छ। मलाई र यसै भावनाबाट प्रेरित भएर नेपालमा जुन सामाजिक सङ्घ संस्थाहरूको एउटा संस्थागत विकास भएको थियो र जुन 2034 सालमा स्थापना भएको थियो, त्यति बेलाको राष्ट्रिय समन्वय परिषद र हाल समाज कल्याण परिषद र यो 2034 सालमा यही भावनाबाट ओतप्रोत भएर चाहिँ स्थापना भएको थियो र परिषदको स्थापना कालदेखि नै एउटा सङ्गठित रूपमा विभिन्न सङ्घ संस्थाहरू यस परिषदमा दर्ता भएर समाजमा भएका पछि परेका शोषण अन्यायमा परेका पछाडि परेका समुदायहरूको बिचमा र त्यस्तै समाजलाई माथि उठाउनको लागि, जनचेतना जगाउनको लागि यो समाज कल्याण परिषदमा आबद्ध भएका विभिन्न सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट अत्यन्तै महत्त्वपूर्ण कामहरू, समाज सेवाका विभिन्न खालका कार्यक्रमहरू गरिरहेको स्थिति छ। मैले बेनी नगरपालिकाका समग्र क्रियाकलापमा सामाजिक सङ्घ सङ्गठन र समाजसेवीहरूको चाहिँ भूमिका र साझेदारी के कस्तो छ भन्ने विषयलाई मैले यहाँ छर्लङ्ग पार्न गइरहेको छु। बेनी नगरपालिकाले हरेक वर्ष वार्षिक योजना तथा कार्यक्रम तर्जुमा गर्ने गर्छ र हाम्रो चाहिँ अहिले स्थानीय तहको सरकार सञ्चालनका विभिन्न नीति नियम र कानुनले उल्लेख गरेका विषय बाहेक हामीले चाहिँ सामाजिक क्षेत्रका व्यक्तिहरूलाई बस्ती स्तरबाट नै सहभागी गराएर हामीले सभामा कानुनले तोकेका व्यक्तिहरूलाई मात्र सभा सदस्यहरूको उपस्थितिमा तर्जुमा गर्छौँ बजेट र बजेट तर्जुमा गरिसकेपछि कार्यान्वयनको सिलसिलामा हामीले चाहिँ विभिन्न प्रकृतिका बजेटहरूको फर्मेसन गर्छौँ, जसमा अहिले समाज सेवामा सामाजिक सेवाका लागि विशेष गरी आकर्षित हुने बजेट भनेको क्षेत्र भनेको लक्षित वर्गहरूको बजेट हो। लक्षित वर्गहरूका कार्यक्रमहरूमा हामीले विशेष गरी महिला बालबालिका लगायत यी सबै क्षेत्रलाई समेट्ने गरेका छौँ। ज्येष्ठ नागरिक यसमा चाहिँ विभिन्न सामाजिक सङ्घ संस्था, सामुदायिक सङ्घ संस्था र विशेष गरी समाजसेवी व्यक्तिहरूबाट पनि हामीलाई साझेदारी हुने गरेको छ र हामीले चाहिँ अहिले पछिल्लो चरणमा मनग्गे हामीले चाहिँ समाज सेवा के अरे सामाजिक व्यक्ति र सङ्गठनहरूसँग साझेदारी गर्न त्यति सकिरहेको अवस्था छैन र यसलाई चाहिँ अब जोड दिनुपर्छ भनेर नगरपालिकाले नीति पनि पास गरिसकेको अवस्था छ। नगरपालिकाले हुन त स्रोतका आधारमा सबै कुरालाई समेट्न त सकिरहेको छैनौँ होइन, तैपनि हामीले साझेदारी गर्न चाहिरहेको छौँ र विविध क्षेत्रमा साझेदारी पनि भइरहेको छ। नगरपालिकाले सञ्चालन गर्दै गर्दा सामाजिक क्षेत्रले पनि अलिकति साझेदारी गरिदियो र सहभागिता जनाइदियो भने अलिक प्रभावकारी हुन्छ कि भन्ने धेरै क्षेत्रहरू छन् जुन हामीले प्रबोधनात्मक क्रियाकलापमा समेट्ने गरेका छौँ। विशेष गरी यो शिक्षा क्षेत्रमा विभिन्न टाइपका अर्फान बालबच्चाहरू हुनुहुन्छ, श्रमिक हुनुहुन्छ, विपन्न परिवारहरू हुनुहुन्छ, त्यस्तो जसको चाहिँ अभिभावकै छैनन् होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने अभियन्ताहरूले अलिकति सपोर्ट गरिदिनु भयो भने साझेदारीको त्यो हाम्रो चाहिँ मोडल अलिकति नगरपालिकालाई पनि राम्रो हुने र नगर क्षेत्रभित्र यस्ता सामाजिक समस्याहरू पनि बिस्तारै हट्दै जाने पनि अवस्था हुन सक्छ। र अर्को चाहिँ के छ त भन्दाखेरि सामाजिक सङ्घ संस्था वा व्यक्ति जो अहिले चाहिँ बेनी नगरपालिकाकै सन्दर्भमा बोल्नुपर्दा जो अगाडि लाग्नुभएको छ, उहाँहरूको अहिले लामो मलाई समय लामो भए तापनि उहाँहरूको सहयोग सदा सहायता जुन चाहिँ कोभिडकै सन्दर्भमा पनि यो व्यवस्थापन गर्ने सन्दर्भमा देखियो, त्यसको लागि मैले यहाँ क्रियाशील सामाजिक सङ्घ संस्था र व्यक्तिलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आज सामाजिक सेवा दिवसको सन्दर्भमा यहाँले मलाई जुन यो टेलिभिजन मार्फत केही कुरा राख्ने अवसर पनि दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र यो सामाजिक सेवा 41औं सामाजिक सेवा दिवसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार। 41औं सामाजिक दिवसको सन्दर्भमा सामाजिक क्षेत्रमा राष्ट्रिय गौरव आजको प्राथमिकता समृद्धि र सुखको लागि सामाजिक रूपान्तरण र उद्यमशीलता भन्ने मूल नाराका साथ 41औं यो सामाजिक दिवस मनाउन गइरहेको छौँ। हामीले सम्पूर्ण देश विदेशमा रहनुहुने नगरवासी लगायत जिल्लावासी लगायत सम्पूर्ण देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई यो सामाजिक सेवा
सेवा दिवसको अवसरमा एकदमै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो सामाजिक सेवा दिवसको अवसरमा हामी एउटा सामाजिक व्यक्तित्व भएका हिसाबले र पनि हामी नेपालीहरूको मन जति पनि हामी नेपालमा छौँ र नेपालभन्दा बाहिर रहेका दाजुभाइ दिदीबहिनीहरू हामी आफ्नो दैनिकी दिनचर्या गर्दै गर्दाखेरि आफ्नो क्षमताले भ्याएसम्म आफ्नो कार्यक्रमहरू गर्दै गर्दाखेरि हामी सामाजिक क्षेत्रमा पनि लगानी गर्नुपर्छ भन्ने हिसाबले सामाजिक उत्तरदायित्व वहन गर्दै हामी सामाजिक क्षेत्रमा लागिरहेका छौँ। हाम्रो पुर्खाले पनि एउटा अभियान चालेको आफूसँग आर्थिक होस् या भौतिक कुनै रूपमा पनि सामाजिक काम गर्ने सिलसिलामा एउटा मुट्ठी उठाएर मुट्ठीदानको अभियान सुरु गरेर पनि मनाउनु भएको थियो र हामी पनि एउटा सङ्घ संस्था या सहकारीको मार्फतबाट पनि हामीले यो अभियान सुरु गरेका छौँ। र यो अहिले विषम परिस्थिति छ 2077 साल 76को अन्तिमबाट हामीसँग कोरोनाले जुन खालको रूप ल्यायो र अहिले विश्व नै एउटा लडाइँमा लडिरहेको बेलामा हामीले पनि एउटा सामाजिक काम गर्नुपर्छ भन्ने उद्देश्यले थुप्रै सङ्घ संस्थाहरूबाट हामी यो सहकार्य गरेर कामहरू गरिरहेका छौँ। हामीसँग सहकार्य गर्नका लागि अब थुप्रै सङ्घ संस्थाहरू आइराख्नु भएको छ। हामीसँग भएका आमा समूहहरू, हामीसँग भएका क्लब, युवा क्लब, बाल क्लबहरूदेखि लिएर सबै सङ्घ संस्थाहरूले सहकार्य गर्नुभएको छ र एकदमै सामाजिक सङ्घ संस्थामा लाग्ने व्यक्तिहरू र आफ्नो क्षमताले भएसम्म सामाजिक कार्य गरिराख्नु भएको छ। र नगरपालिकाभित्र पनि हामीले यो कार्य गर्नका निम्ति हामी यो अभ्यासमा जुटिराख्दाखेरि हामी धेरैसँग सहकार्य गरेका छौँ र यसको मूल उद्देश्य पनि सामाजिक रूपान्तरण र उद्यमशीलता भनेको हुनाले पनि अब हामीले चाहिँ सामाजिक काम गर्दै गर्दाखेरि हामी एउटा उद्यमशीलतालाई पनि जोड्नुपर्छ भन्ने हिसाबले हामी छिट्टै नै यो उद्यमशीलतालाई पनि अझै मेन उसमा राखेर एउटा सामाजिक काम सँगसँगै उद्यमशीलतालाई पनि जोड्ने हिसाबमा हामी नगरपालिका लागिरहेका छौँ। र मैले विनम्रका साथ अनुरोध पनि गर्न चाहन्छु, अझै पनि हजुरहरूसँग त्यस्तो सामाजिक हातहरू बढाउन चाहनुहुन्छ भने हामी नगरपालिकासँग सहकार्य गरेर गरौँ भन्न पनि एकदमै चाहन्छु। र सबैजनालाई फेरि पनि मैले यो 41औं सामाजिक दिवसको अवसर असोज 6 गतेदेखि 12 गतेसम्म भएको हुनाले सबैजना यसमा लाग्दिएर हामीसँग रहेका जति पनि सङ्घ संस्थाहरू हामीसँग सहकार्य गर्नुहुन पनि अनुरोध गर्दछु। आफ्नो ठाउँबाट यो दिवसलाई एकदमै भव्य र सभ्य रूपमा सफल पार्न पनि मैले अनुरोध गर्दै सबैलाई फेरि पनि यो दिवसको एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। अहिले जुन विश्वमा विकराल रूपमा देखिएको चाहिँ कोभिड-19 सङ्क्रमित रोगले जसरी प्रभावित भएको छ र त्यसमा हाम्रो नेपाल पनि दिन प्रतिदिन तीव्र रूपमा आकाशिँदै गएको अवस्था छ। संयोगवश म्याग्दी जिल्ला अहिलेसम्म हामी केही हदसम्म सुरक्षित रहेको अवस्था पनि हो र सङ्क्रमितको सङ्ख्या म्याग्दीमा अहिले नभएको अवस्था छ। तर पनि यो झन्डै 6 महिनाको अवधिमा म्याग्दीलाई यो अवस्थामा सङ्क्रमितबाट मुक्त बनाउनको लागि जे जति ठाउँहरूबाट यसमा जो जति लाग्नु भएको छ उहाँहरूको सक्रियताले हामी अहिलेसम्म सुरक्षित छौँ। र वास्तवमा यस कार्यमा प्रत्यक्ष अप्रत्यक्ष सामाजिक सङ्घ संस्थाका साथीहरूले जो चाहिने यसमा भूमिका निर्वाह गर्नुभएको छ त्यसबाट पनि केही हदसम्म हामी म्याग्दीवासीहरू यसलाई सुरक्षित रहनको लागि सहयोग पुगेको अवस्था छ। र आगामी दिनमा अब अहिले बिस्तारै यो चाहिँ लकडाउनको अवस्था खुलेर गएको स्थिति छ र आज हिजोदेखि चाहिँ हाम्रो जिल्लामा खुला रूपमा आवत जावत गर्ने र ठुला यात्राबाट पनि मानिसहरू सहज रूपमा जिल्लाभित्र नै अवस्था जुन देखिएको छ यसले म्याग्दी जिल्लालाई थप चुनौतीमय र ठुप चाहिने अप्ठ्यारो पर्ने सक्ने सम्भावना गहिरिँदै गएको छ। यस अवस्थामा हामी सबै अब म्याग्दीवासी मात्रमा हामी नेतृत्वमा रहने राजनीतिक दल र यसमा लाग्ने चाहिने अब सरकारका निकायहरू त्यस्तै स्थानीय तह र गैर सरकारी संस्थाहरू हामी सबैको एउटा चाहिँ आम सहयोगबाट यसलाई चाहिँ न्यूनीकरण गर्ने कुरामा आगामी दिनमा अझ थप रूपमा चाहिँ गम्भीर भएर यसमा चाहिँ लाग्नुपर्ने देखिएको छ। र म आग्रह गर्न चाहन्छु हामी सबै म्याग्दीवासीहरू यसमा सचेत रहनु जरुरी छ र यसलाई जोगिनको लागि यसबाट अपनाउनु पर्ने सुरक्षाका चाहिँ सम्पूर्ण
सुरक्षाका निकायहरूलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्नेछ। मास्कलाई चाहिँ हामी सबैले समूहमा जाँदा घुलमिल गर्नुपर्ने अवस्थाहरूबाट जोगिनुपर्ने अवस्था छ। त्यस्तै गरेर सबै सुरक्षाका निकायहरूलाई चाहिँ अपनाएर हामी एउटा गम्भीर भएर चाहिँ जानुपर्ने मैले देखेको छु। यो सामाजिक सेवा दिवसको अवसरमा जुन कुराहरू यहाँले मलाई राख्ने अवसर दिनुभएको छ त्यसको लागि धन्यवाद। हामी सामाजिक सेवा भन्दाखेरि हामी विगतदेखि वर्तमानसम्मलाई पनि एकपटक निहाल्नुपर्ने अवस्था हुन्छ। विगतमा सामाजिक सेवा जुन एउटा निस्वार्थ भावनाले बिना प्रचारमुखी कुनै पनि सेवा कुनै पनि धर्म गर्दाखेरि अझै पनि त्यो भनाइ छ कि हामीले यो प्रचारको लागि होइन, हामीले जुन उद्देश्यले सेवा दिनुपर्ने हो सेवा पुर्याउनु पर्ने हो त्यो आत्मादेखि नै हामीले त्यसतर्फ समर्पित भएर सेवा गर्नुपर्छ भन्ने हाम्रा पुर्खाहरू भनौँ अब त्यो बेलादेखि हामीले धेरै थोरै सिक्दै आइराखेको कुराहरू हो। र अहिले पनि हामी विभिन्न उसबाट सामाजिक सेवाहरू भइरहेका छन् हर क्षेत्रमा। अब त्यो कुनै समुदाय स्तरमा होस्, शैक्षिक क्षेत्रमा होस्, जहाँ चाहिँ अब यो किसिमले भइरहेको छ। र हुने सिलसिलामा कतिपय सेवाहरू नामको लागि होइन, कामको खातिर एउटा पवित्र भावनाले त्यो ढङ्गले सेवा भइरहेको छ। र त्यो सेवाको सन्दर्भमा अहिले नै हामीले कोभिड-19कै सन्दर्भमा कुराहरू ल्याउनु भयो। साँच्चै कोभिड-19लाई यो महामारीलाई नियन्त्रण गर्नको लागि मात्रै सरकारी पक्ष अथवा तोकिएको एउटा जिम्मेवार संस्था मात्रै होइन कि यसमा हर क्षेत्रबाट सहयोग प्राप्त भइरहेको छ। र त्यो अवस्थामा हामीले साँच्चै सामाजिक क्षेत्रमा एउटा अगुवाको रूपमा अगाडि अग्रसर भएर जुन किसिमले सेवा गर्नुभएको छ त्यो सेवा सराहनीय छ। तपाईँ हामी सबैलाई थाहा छ हो अब कतिपय सेवा कति भएको छ र त्यो कुराहरू हामीले प्रत्यक्ष यस्तै तपाईँहरूको टेलिभिजनको माध्यमबाट अन्य उसबाट पनि सबैले देख्न जान्न पाएको अवस्था छ भने कतिपय सेवाहरू छन् कि हामी देख्न सकेका छैनौँ होला। के अरे हामीले अब यस्ता यी मिडियाहरू अरूमा देख्न नपाए पनि उहाँहरूले गरेको सेवा कार्यक्षेत्रमा हामीले देखिरहेका छौँ। अब यो पवित्र भावनाले गरेको सेवा, यो सेवालाई हामी यो सेवा कसरी हो त, सामाजिक सेवा त हामी भन्छौँ, यो सेवा कुन तरिकाले हो त दिने भन्ने कुराहरूमा अब सोच्नुपर्ने समय पनि छ। यो सेवाभन्दा बढी यो प्रचारवादी मिडियाबाजी भन्दा पनि हामीले कति सेवा गरिया छौँ, कुन उद्देश्यले गरिया छौँ र कहाँ गरिया छौँ भन्ने कुराहरू यो त्यो ढङ्गले आउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो हिसाबले सेवा गर्नेहरूको सङ्ख्या पनि कमी छैन र हरेक सङ्घ संस्थादेखि लिएर व्यक्ति विशेषले पनि एउटा पवित्र भावनाले एउटा आर्थिक, नैतिक, भौतिक हर क्षेत्रबाट सहयोग गर्नुभएको छ। यो बडो प्रशंसनीय काम छ र त्यो कुराहरू हामीले पनि सिक्नुपर्ने र आउने भावी पुस्ताले पनि सिक्नुपर्छ भन्ने मेरो मान्यता। दिवस जुन 6 देखि 12 सम्म अब गैर सरकारी संस्था महासङ्घले म्याग्दीमा पनि कार्यक्रम विभिन्न कार्यक्रमका साथ यो दिवस मनाउन लाउनु भएकोमा मलाई पनि एकदमै खुसी लागेको छ। र तपाईहरुको यो 6 दिने कार्यक्रम पूर्ण रूपमा सफल रहोस्
मैले शुभकामना पनि दिन चाहन्छु र यस्ता किसिमका कार्यक्रमहरूले विशेष गरेर सामाजिक क्षेत्रमा जो जति लागिराख्नु भएको छ नलाग्नु भएकोहरूलाई पनि तपाईहरूको यो कार्यक्रमले त्यसतर्फ अग्रसर हुनको लागि केही गर्नुपर्ने रहेछ है, समाजमा हामीले सामाजिक काम आफ्नो ठाउँबाट गर्नुपर्ने रहेछ भन्ने खालको एउटा प्रेरणा उहाँहरूलाई पनि प्राप्त हुनेछ। यो एकदमै प्रशंसायोग्य कामहरू हो। मैले यति नै भनौँ यो विषयमा र यो कार्यक्रममा तपाईहरूले मलाई मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै तपाईहरूको यो 41औं सामाजिक दिवस कार्यक्रम पूर्ण रूपमा सफल रहोस् बेनी नगरपालिकाको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सामाजिक सेवा दिवसको सन्दर्भमा सर्वप्रथम म यो विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र सामाजिक सेवामा समर्पित सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सामाजिक सेवाको सन्दर्भमा यी सामाजिक कर्मीहरूले जसरी यो समाजलाई रूपान्तरण गर्नको लागि चेतना वृद्धि गर्नको लागि जसरी लाग्नु भएको छ उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका छ। यो विपदमा चाहिँ पनि उहाँको चाहिँ महत्त्वपूर्ण चाहिँ सहयोग रहँदै आएको छ। त्यो बाढी पहिरो होस्, भूकम्प होस् अथवा यो कोभिड-19 होस्, यस्ता कुराहरूमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यो सरसफाइदेखि लिएर शिशु स्याहारदेखि लिएर यो मातृत्व सुरक्षादेखि लिएर यो पूर्वाधार निर्माणका सन्दर्भमा भनौँ पनि पुल पुलेसा पुला सिँचाइ खानेपानी लगायतका विविध क्षेत्रहरूमा धेरै क्षेत्रहरूमा चाहिँ उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका छ। र यो 41औं सामाजिक सेवा दिवसले सामाजिक कर्मीहरूलाई सामाजिक संस्थाहरूलाई अझ नेपालको यो रूपान्तरण र परिवर्तनको यो अभियानमा समृद्ध नेपाल सुखी नेपाली बनाउने यो महत्त्वपूर्ण अभियानमा अझ थप योगदान दिनको लागि प्रेरणा मिलोस् र हिजो विगतमा भन्दा अझ जोसका साथ, जाँगरका साथ, अझ मेहनतका साथ, अझ इमान्दारिताका साथ काममा चाहिँ लाग्ने प्रेरणा मिलोस् र समाजमा रहने चाहिँ जुन जनसाधारणहरूले जुन खालको चाहिँ सेवा प्राप्त गरिरहनु भएको छ त्यो सेवामा अझ बढ्दै भएर जाओस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।